हाम्रो एकजना भ्युअरले नेपाल भाषाको सङको ट्रान्सलेसन खोज्नु भएको थियो। त्यो मैले युट्युब च्यानलमा कमेन्टमा होला भनेर खोजिरहेको थिएँ अनि मलाई चलस याद आयो। त्यो त उहाँले हाम्रो तिमीला जब फेसबुक पेजमा मेसेज गर्नुभएको थियो। त्यो गरौँला भनेर मैले सोचिरहेको थिएँ, तर हिजो हामी 3 जना जिग्री साथीहरू भेट्यौँ र मैले आज बिहान त्यही भिडियो बनाउनु पर्ला। हिजो हामी 3 जना साथीहरू बसन्तपुर गएको, चिया खाएको अनि गफसफ गरेको। धेरै टाइमपछि हामी 3 जना साथीहरू भेटेर गफसफ गरेको। त्यो कुरा आज बनाउनु पर्ला भनेर मैले बिहान सोचिरहेको थिएँ। अनि टोइलेट गएँ, टोइलेट गरेर माथि सट्ट गएँ। माथि गइसकेपछि चाहिँ नि अनि मेरो साथी सुदीपको फोन आयो भन्ने कुरा मैले थाहा पाएँ, किनभने मैले मोबाइल लगेको थिएन। हिजो हामी सुदीप, विजय र म आकाश हामी 3 जना बसन्तपुर गएका थियौँ र आज मलाई थाहा भयो कि सुदीपले फोन गर्दाखेरि मलाई थाहा भयो कि विजयको ग्रान्डमदर अजी बजै बित्नुभयो भनेर खबर आयो। र त्यसपछि आज यसो सोच्दाखेरि म आज उता घाटमा गएर आएको र मैले मान्छे बितेको टपिकमा अहिलेसम्म भिडियो बनाएको छैन र आज त्यही बनाउनु पर्ला भनेर सोचेको। अब कोही पनि मान्छे बित्यो अथवा बित्नु भयो भन्नु पर्यो भने मन त भन्छ, मन त। त्यस्तै गरी मर्यो भन्नु पर्यो भने सित। अब यसमा म थोरै कन्भर्सेसन राख्छु। फोन गरेको भनेर सोध्नु पर्यो भने फोन यानौला, फोन यानौला क्वेसन मार्क। अनि सुदीपले भन्छ विजयको बजे बित्नु भयो रे। विजय चाहिँ बिआइजे हो, यो चाहिँ मेरो साथीको स्टाइल हो, बी र जे लेख्ने विजय। अनि त्यसपछि आकाशले भन्छ हो र खला। अनि फोनमा सुदीपले भन्छ हो ख। अनि आकाशले भन्छ अर्थात् मैले भन्छु अब कति बजे जाने हामी? आ गुली बजे वन्यु जी। अब सुदीपले भन्छ विजयले भनेको अब एकछिन टाइम लाग्छ रे, एकछिनमा जाउँला हुन्न। अब यो घाटमा जाने कुरा गरेको। अब नेपाल भाषामा हामीले यसरी भन्न सक्छौं विजय न ताउ आ पच्चा पच्चा, अथवा कसैले पल्ख पनि भन्छ पल्ख पल्ख, टाइम लगे जुई यस्तो राख्थ्यौं। यसमा मैले टाइम नै राखेँ किनभने अब बोलचालीमा पनि त्यही भन्ने भएकोले, तर टाइमको सट्टा अर्को शब्द पनि हामीले हाल्न सक्छौं। पल्ख लिपा वने मज्युला। यसमा चाहिँ यहाँ पल्खा भएछ, पल्खा होइन, यो पल्ख हो, यस्तो पल्ख। अनि यहाँ चाहिँ क्वेसन मार्क हुने भयो आकाशले। अनि हुन्छ भन्छ, हुन्छ छ अर्थात् ज्यू। सुदीपले भन्छ अनि त्यसपछि म तिम्रोमा आउँछु जी छन् था वे। अनि त्यसपछि फेरि हुन्छ ज्यू। अनि अर्को साथी प्रदीपको पनि फोन आइसकेको हुन्छ र प्रदीपलाई अब कल ब्याक गर्नुपर्ने हुन्छ। अनि आकाशले अर्थात् मैले कल ब्याक गर्छु अनि मैले सोध्छु फोन गरेको, फोन यानौला। अनि प्रदीपले भन्छ हो विजयको बजे बित्यो रे होइन, विजयको बजे बित्यो रे होइन, विजय या। अर्को लाइनमा राखौं, यो अलि कन्फ्युजन नहोस् भनेर। विजय या अजी मन त मखुला। आकाशले भन्छ हो ख। अनि प्रदीपले सोध्छ तिमीले कसरी थाहा पाएको? छ गे ना स्यु। आकाशले भन्छ मलाई सुदीपले फोन गरेको। जित सुदीप फोन याऊ।